सक्छ त सक्नु गर्नु पर्यो नि त प्युठान जनताको सहायता अनि पूर्वाधार मिलेको छ कि छैन त्यो पूर्वाधार हिँड्नु नि अब सबै मिल्नु पर्यो ल क्या हुन्छ अब आफ्नो सरकारले बन्यो राजाले बन्योपछि शान्त गरिदिए हामीभन्दा ठुलो त्यही छ गोरखनाथ बाबाको आश्रमको लागि रानीपोखरीमाथि जग्गा छ त्यो बक्स सरकार रानीपोखरीमाथिको खाली जग्गा सरकार त्यो कसको भित्र पर्छ सरकारकै जग्गा हाताभित्र पर्छ राम राज्यको स्थापना हुनु पर्यो सरकार यो देशमा हामीलाई डर हुन्छ बाटोमा हिँड्दा त्यही भएर शान्ति भयो हामीलाई राम्रो छ हेर्नुहोस् सबभन्दा हामी शान्ति चाहन्छ केजी ग्रेड 4 कस्तो छ स्कुल राम्रो छ टाढा छ छैन टाढा छ अप्ठ्यारो छ आउने जाने छैन राम्रोसँग पढ्नु है सबजना ठुलो भएर देशको निम्ति केही न केही गर्नुपर्छ है त बोर्डिङमा टिचिङ गर्छ कहाँ छ स्कुल यहाँ बाल विकास बोर्डिङ नजिकै छ हजुर कस्तो 4 सम्म पढाइन्छ 4 सम्म हजुर ए बच्चाहरू बोर्डिङको राम्रोसँग पढाउनुहोस् है यिनीहरूलाई है लेख्नु सिकिरहेको छ पढ्नु पर्छ राम्रोसँग है स्कुल छ कि छैन आज छैन आज बिदा उपलब्ध गराइदिनु सरकार हस्पिटलको दार्जिलिङ हो अन्त मेरो हस्पिटलको उसको लागि नागरिकताको लागि म हजुरलाई उसको बुवाको हो के भयो सरुवाको पर्यो के हो यिनीहरूमा राजा देखिने तर नसुनिने जनताको दुःख हेर्ने तर नबोल्ने र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन। म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। राखौ कामना है नेपाली, उताऊ फेरि आए मोदी, देखू ना बहुत साराले फेरि त्यो प्रतापी शक्ति। राखौ कामना है नेपाली, उताऊ फेरि आए मोदी, देखू ना बहुत साराले फेरि त्यो प्रतापी शक्ति। देशलाई जोगाउन नेपाल